नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म तिलक पौडेल। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रुल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। आफ्नो बहुमत देखाउन नेकपाका नेताहरू तल्लो तहमा गुटबेला गर्दै एकअर्कालाई पेलेरै जाने रणनीति। आगामी सोमबार हुने देशव्यापी प्रदर्शनका लागि कांग्रेसको तयारी तीव्र, शीर्ष नेताहरू देशका प्रमुख शहरमा जाने निश्चित। यस वर्षको टाइम वर्ष व्यक्तिमा नवनिर्वाचित राष्ट्रपति बाइडेन र कमला घोषणा, बिजनेस पर्सनमा एरिक युवान चयन र विश्वकप छनौटका 3 खेल नेपालले घरेलु मैदानमै खेल्ने निश्चित। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। दुवै अध्यक्षका प्रस्ताव अध्ययनका लागि भन्दै नेकपा स्थायी कमिटिको बैठक एक साताका लागि स्थगित गरेका नेताहरू पछिल्लो समय आफ्नो बहुमत बलियो बनाउन लागि परेका छन्। नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले एकअर्का विरुद्ध आरोप प्रत्यारोप सहित प्रस्ताव सचिवालय बैठकमा पेश गरेसँगै नेकपामा बहुमतको जोडबल हुन थालेको छ। पछिल्लो समय अध्यक्षद्वय ओली र प्रचण्ड तथा वरिष्ठ नेता नेपाल पक्षका नेताहरूले तल्लो तहसम्म आफ्नो बहुमत भएको दावी गर्न गुटका भेला गर्न थालेका छन्। मदन भण्डारी फाउन्डेसनका नाममा अध्यक्ष ओली प्रदेश नम्बर 1 कर्णाली लगायतका विभिन्न स्थानमा यसअघि नै भेला गर्नु भएको थियो। यस्तै दाहाल नेपाल पक्षले भने विभिन्न स्थानमा आफ्नो समूहलाई प्रशिक्षण दिइरहेका छन्। केही दिनअघि मात्रै थापाथली क्याम्पसमा दाहाल नेपाल पक्षका नेताले विद्यार्थी भेला गराएका थिए। अध्यक्षद्वयका प्रस्ताव पेश भएपछि सचिवालय बैठक जारी रहेका बेला दुवै पक्षले आफ्नो प्रतिवेदनको बचाउ गर्दै तल्लो तहमा प्रशिक्षण र भेलालाई तीव्र पारेका हुन्। बैठकमा सचिवालय र स्थायी कमिटी बैठक जारी रहेको बेला दुई अध्यक्ष बीच भएका अनौपचारिक छलफलहरूमा कारबाही गर्न एकअर्काले चुनौती दिएसँगै तल्लो तहसम्म आफ्नो बहुमत देखाउन नेताहरू गुटका भेला गर्न लागि परेका हुन्। यही मङ्सिर 21 गते बसेको स्थायी कमिटी बैठकपछि एक साताका लागि दुवै अध्यक्षलाई छलफलका लागि समय दिइएको भए पनि झन तिक्तता बढेको छ। गत बुधबार अध्यक्षद्वय बीच भएको छलफलमा मिलेर अगाडि बढ्नभन्दा प्रधानमन्त्री ओलीले पेलेरै जाने संकेत गरेको दाहाल पक्षका नेताहरूले जिकिर गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकारको मनोमानी विरुद्ध आउँदो सोमबार हुने देशव्यापी प्रदर्शनको लागि तयारी तीव्र भएको सुनाएको छ। नेपाली कांग्रेसले देशका मुख्य शहरहरूमा सम्बोधनका लागि नेताहरूको नामावली समेत सार्वजनिक गरिसकेको छ। यो सरकार आएपछि भ्रष्टाचार बढेको, कोरोना रोकथाममा निरीह भएको, तनहुमा वरिष्ठ नेता रामचन्द्र पौडेलमाथि दमन गरेको लगायतका विषयमा केन्द्रित रहेर कांग्रेसले देशव्यापी प्रदर्शन गर्न लागि परेको छ। 29 गते सभापति शेरबहादुर देउवाले हेटौडामा हुने प्रदर्शनलाई सम्बोधन गर्नुहुनेछ भने वरिष्ठ नेता रामचन्द्र पौडेलले काठमाडौँको प्रदर्शनमा सहभागिता जनाउनुहुनेछ। यस्तै महामन्त्री शशाङ्क कोइराला विराटनगर, उपसभापति विमलेन्द्र निधि भक्तपुर, पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला महोत्तरी, प्रकाशमान सिंह धनुषा, सीतादेवी यादव ललितपुर, प्रकाश शरण महत झापा, पूर्व उपसभापति गोपालमान श्रेष्ठ काभ्रे, चित्रलेखा यादव सप्तरी, रामशरण महत चितवन आउनुहुने भएको छ। यस्तै अर्जुन नरसिंह केसी पोखरा, एनपी साउद अछाम, गगन थापा कैलाली र प्रदीप पौडेल कञ्चनपुरमा हुने प्रदर्शनमा सहभागिता जनाउनुहुने नेपाली कांग्रेसले जनाएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता एवं राष्ट्रिय सभाका सदस्य नारायण काजी श्रेष्ठमाथि अहिले नैतिकताको प्रश्न उठेको छ। केही सञ्चार माध्यममा बुधबार मात्रै निधन भएका नेकपाकै केन्द्रीय सदस्य एवं पूर्व राजदूत कमान सिंह लामासँग आर्थिक कारोबार बारेको अडियो र भिडियो सार्वजनिक भएपछि उहाँमाथि प्रश्न उब्जिएको हो। अडियो भिडियोमा निधन भएका नेकपाका केन्द्रीय सदस्य लामा र एक हाइड्रो पावर प्रोजेक्ट बीच आर्थिक लेनदेनबारे विवाद भएको र दुवैजना नेकपाकै नेता भएकाले मिल्नका लागि श्रेष्ठले आग्रह गर्नुभएको
प्रश्न बुझिन्छ। यसअघि नैतिकताको प्रश्न उठेपछि नेकपाभित्रको पूर्व माओवादी तर्फका कृष्ण बहादुर महराले सभामुख पदबाट र पूर्व एमाले तर्फका गोकुल बास्कोटाले मन्त्री पदबाट राजीनामा दिनुभएको छ। अहिले पनि नेकपा भित्रैबाट प्रवक्ता श्रेष्ठले नेकपाको प्रवक्ता र राष्ट्रिय सभाका सदस्य पदबाट राजीनामा दिनुपर्ने आवाज सुरु भएको छ। यसको खास तथ्यबारे प्रवक्ता श्रेष्ठसँग सञ्चारकर्मीहरूले समेत थप बुझ्न आग्रह गरिरहनु भएको छ। उपप्रधानमन्त्री तथा कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीका निर्देशक समितिका संयोजक ईश्वर पोखरेलले कोरोना भाइरसको खोप ल्याउने विषयमा मन्त्रीहरूसँग छलफल गर्नुभएको छ। शुक्रबार अर्थात् आज सिंहदरबारमा गृह, अर्थ, परराष्ट्र, सामान्य प्रशासन, स्वास्थ्य, पर्यटन मन्त्री, मुख्य सचिव र सचिवहरूसँगको उहाँले भेट गर्दै आज सामूहिक छलफल गर्नुभएको हो। जनतालाई समयमै निशुल्क खोप उपलब्ध गराउने बारेमा सीसीएमसीमा आबद्ध मन्त्रीहरूसँग पछिल्ला सरकारका निर्णय र त्यसमा भइरहेको प्रगतिका बारेमा समेत छलफल गरिएको बताइएको छ। बैठकले कोभिड-19 अर्थात् कोरोना भाइरस नियन्त्रण सम्बन्धी कार्यको बारेमा सर्वसाधारणलाई जानकारी गराउने उद्देश्यका साथ प्रकाशन गर्ने निर्णय पनि गरेको छ। सीमा बिन्दुमा हेल्थ डेस्क स्थापना गर्ने गरी उपचारका निम्ति चिकित्सक र स्वास्थ्य कर्मीहरूलाई आवश्यकता अनुसार करार सेवामा नियुक्त गर्ने बारेमा पनि बैठकमा छलफल भएको थियो। साथै कोभिड नियन्त्रणमा खटिएका स्वास्थ्यकर्मी तथा सुरक्षाकर्मीको भत्ता सम्बन्धमा देखा परेका केही व्यावहारिक कठिनाइका सम्बन्धमा पनि छलफल भएको पोखरेलका प्रेस संयोजक लोकेन्द्र केसीले जानकारी दिनुभएको छ। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले स्वास्थ्य सामग्री खरिद प्रक्रियामा भएका अनियमितताका बारेमा छलफल गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाललाई बोलाउने भएको छ। कोरोना महामारी रोकथाम तथा नियन्त्रणका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मातहतका निकाय र नेपाली सेना मार्फत स्वास्थ्य सामग्री ल्याउँदा भएका अनियमितताका विषयमा समितिले स्वास्थ्य मन्त्री ढकालसँग छलफल गर्ने भएको हो। त्यसका लागि आउँदो बैठकमा स्वास्थ्य मन्त्री ढकाललाई बोलाउने तयारी भइरहेको समितिका सचिव डाक्टर रोजनाथ पाण्डेले बताउनुभयो। समितिले यसअघिका बैठकमा पनि मन्त्रालयले खरिद प्रक्रिया पूरा नगरिकन ओम्नी समूह मार्फत स्वास्थ्य सामग्री खरिद गर्न लागेको भन्दै अध्ययन सुरु गरेको थियो। तर लामो समय बैठक नै नबस्दा सो विषयमा समितिले छलफल गर्न सकेको थिएन। अबको बैठकमा भने स्वास्थ्य मन्त्री ढकाललाई नै बोलाएर छलफल गर्ने तयारी समितिले गरेको हो। यस्तै समितिको बैठक लामो समय नबस्दा उजुरीको सङ्ख्या पनि बढेको छ। अहिलेसम्म 1 दर्जन बढी उजुरी परेको सचिव पाण्डेले जानकारी दिनुभएको छ। वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम सम्बन्धमा पनि उपसमितिले अध्ययन गरेको विषयमा समेत आउँदो बैठकमा छलफल गर्ने तयारी गरिएको उहाँले स्पष्ट पार्नु भएको छ। नेपालमा कोरोना भाइरस अर्थात् कोभिड-19 का संक्रमितको संख्या 2,46,694 जना पुगेको छ। आज थप 1,044 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। यस्तै गएको 24 घण्टामा 1,271 जना कोरोनालाई जितेर घर फर्किएसँगै डिस्चार्ज हुनेको कुल संख्या पनि 2,32,872 जना पुगेको छ। अब नेपालमा 12,148 जना सक्रिय संक्रमितहरू आइसोलेसनमा रहेका छन्। यस्तै 519 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जानकारी दिएको छ। यस्तै पछिल्लो 24 घण्टामा थप 11 जना कोरोना संक्रमितले ज्यान गुमाएका छन्। यो सँगै ज्यान गुमाउनेको संख्या पनि 1,674 जना पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति शशि श्रेष्ठले समितिले दिएको निर्देशन सरकारले पालना गर्नुपर्ने बताउनु भएको छ। समितिले दिएको निर्देशन विपरीत सरकारले प्रहरी नायब महानिरीक्षक डीआईजी विश्वराज पोखरेललाई प्रहरी अतिरिक्त महानिरीक्षक एआईजीमा बढुवा गरेपछि समिति सभापतिले यस्तो बताउनु भएको हो। शुक्रबार पत्रकारसँगको कुराकानीको क्रममा सभापति श्रेष्ठले जनताप्रति उत्तरदायी हुन पनि सरकारले समितिका निर्देशनहरू पालना गर्नुपर्ने बताउनुभयो। समितिले निर्देशन दिएपछि सरकारले आफ्ना भनाइ राख्नुपर्ने भए समितिमा नै राखेर स्पष्ट पारी कार्यान्वयनमा जानुपर्ने उहाँको भनाइ छ। पूर्व सचिव मुकुन्द शर्माले भने कुनै पनि समितिले दिएका निर्देशनहरू सरकारको पालना गरे नगरेको भन्ने सम्बन्धमा
समिति आफैले कार्य प्रगति मूल्याङ्कन गरी संसद समक्ष पेश गरी छलफल गराउन सक्नुपर्ने बताउनु भएको छ। तर सरकारले कुनै निर्देशनहरू कार्यान्वयन नगरेमा समितिका सभापतिहरू विभिन्न मिडियामा कुरा उठाउने तर नियमावलीले दिएको प्रावधान अनुसार कार्य प्रगति मूल्याङ्कन गरेर संसदमा छलफल गराउन नसक्दा समितिका निर्देशनहरूलाई सरकारले व्यवस्था गरिरहेको उहाँको भनाइ छ। यस्तै कुनै पनि निर्देशन कार्यान्वयनमा नगए त्यसलाई समितिको बैठक बोलाएर छलफल चलाउन सक्नुपर्ने पनि पूर्व सचिव शर्माले बताउनु भएको छ। यस्तै गृहमन्त्री थापालाई निर्देशन दिएको भए पनि सरकारले बिहिबार प्रहरी नायब महानिरीक्षक डिआइजी विश्वराज पोखरेललाई प्रहरी अतिरिक्त महानिरीक्षक एआइजीमा बढुवा गरेको छ। समितिको बैठकमा अधिकांश सांसदहरूले गलत विधिबाट निर्णय भएको भन्दै खारेज गर्न पनि निर्देशन दिनुपर्ने बताएपछि कार्यान्वयन गर्न समितिले निर्देशन दिएको हो। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले स्वास्थ्य सामग्री खरिद प्रक्रियामा भएका अनियमितताको बारेमा छलफल गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाललाई बोलाउने निर्णय गरेपछि कोरोना महामारी रोकथाम तथा नियन्त्रणका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मातहतका निकाय र नेपाली सेना मार्फत स्वास्थ्य सामग्री ल्याउँदा भएका अनियमितताका विषयमा समितिले ढकाललाई बोलाउने भएको हो। त्यसका लागि आगामी वैशाख बैठकमा स्वास्थ्य मन्त्री ढकाललाई बोलाउने तयारी भएको समितिका सचिव डाक्टर रोजनाथ पाण्डेले जानकारी दिनुभएको छ। अहिलेसम्म 1 दर्जन बढी उजुरीहरू समेत परिरहेकोले थप अनुसन्धान गर्नुपर्ने समितिले बताएको छ। कोरोना भाइरसको महामारीका बेलामा सुदूरपश्चिम प्रदेशमा आत्महत्या र हत्या हिंसाका घटनाहरू बढेका छन्। यसले मानव अधिकारको विषयमा चिन्ता बढेको मानव अधिकार कर्मीहरूले बताएका छन्। मानव अधिकार सम्बन्धी ऐन नियमहरूको प्रभावकारी कार्यान्वयन गर्न सके हिंसा तथा हत्याका घटनाहरूमा न्यूनीकरण हुन सक्ने उनीहरूको भनाइ छ। कोरोना भाइरसको महामारीपछि मानव अधिकार उल्लङ्घनका घटनाहरू बढेका छन्। गत वर्षको चैत महिनामा लकडाउन सुरु भए यता कार्तिक मसान्तसम्ममा सुदूरपश्चिम प्रदेशमा 276 जनाले आत्महत्या गरेका छन् भने 160 बलात्कारका घटना भएका छन्। यस्तै 58 बलात्कार प्रयास, 16 लैङ्गिक हिंसा र सबैभन्दा धेरै 525 घरेलु हिंसाका घटना सार्वजनिक भएका छन्। मानव अधिकार कर्मी चित्रा पनेरूले यो अवधिमा अन्य समयमा भन्दा हिंसाका घटनाहरू बढेको बताउनु भयो। लकडाउनका कारण समाजमा देखिएको मानसिक असरले यो अवधिमा सयौं जनाले आत्महत्या समेत गरेका छन्। यो अवधिमा आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारको समेत हनन भएको छ। उहाँले भन्नुभयो, राष्ट्रिय मानव अधिकार आयोगका अनुसार कोरोनाले रोजगारीका अवसर गुम्दा खान र बाँच्न पाउने अधिकारको समेत हनन भएको छ। यस्तै आयोगका सुदूरपश्चिम प्रदेश कार्यालयका प्रमुख मोहनराज जोशीले सरकारवालाहरू बीच समन्वय नहुँदा पनि मानव अधिकार हननका घटना बढेको औपचारिक सेवा केन्द्र इन्सेक सुदूरपश्चिमका प्रमुख खड्ग जोशीले पनि जानकारी दिनुभएको बताउनु भएको छ। मानवाधिकार सम्बन्धी कानुनहरूको कार्यान्वयन भएमा हिंसा हत्याका घटनाहरू न्यूनीकरण हुन सक्ने उहाँको भनाइ छ। कोरोनाका कारण 22.5% कर्मचारी र कामदारको सुदूरपश्चिममा रोजगारी गुमेका छन्। कोरोना कहरले सुदूरपश्चिम प्रदेशमा खाद्य असुरक्षा 15%बाट बढेर 23% पुगेको छ। महामारीकै कारण बाल विकासदेखि 12 कक्षासम्म 7,98,925 विद्यार्थी पठन पाठनको अधिकारबाट वञ्चित भएका छन्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रुल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। आफ्नो बहुमत देखाउन नेकपाका नेताहरू तल्लो तहसम्मै गुट भेला गर्दै एकअर्कालाई पेलेरै जाने रणनीति। आगामी सोमबार हुने देशव्यापी प्रदर्शनको लागि कांग्रेसको तयारी तीव्र, शीर्ष नेताहरू देशका प्रमुख शहरमा जाने निर्णय। यस वर्षको टाइम वर्ष व्यक्तिमा नवनिर्वाचित राष्ट्रपति बाइडेन र कमला घोषणा। बिजनेस पर्सनमा एरिक युवान चयन र विश्वकप छनौटका 3 खेल नेपालले घरेलु मैदानमै खेल्ने निश्चित।
पूर्ण स्वचालित मसिनमा उच्च स्तरीय ब्लेड प्रयोग गरी उत्पादन भएको नेपालको पहिलो टेगुम जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टिल सम्पूर्ण रूपमा ल्याब परीक्षणपछि उत्पादन हुने अत्यधिक भूकम्प प्रतिरोधक, वर्षौंसम्म टिक्ने, खिया प्रतिरोधक, उच्च शक्ति, उत्कृष्ट वजन अनि उच्च लचकता, अग्नि प्रतिरोधक, रिब्समा अतिरिक्त मोटाई, उच्च वेल्डिङ क्षमता अनि उच्च इलोङ्गेसन, एक नासको तौल, लम्बाई अनुपात। अब आफ्नो निर्माणलाई दिनुहोस् विजय स्टिलको शक्ति। विजय स्टिल FE 500, FE 500D, विजय स्टिल, बर्न टु रुल। हँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै नयाँ साथी बनाउँदै विशाखोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै। नेपालको सर्वाधिक लोकप्रिय चोकलेटी वेफर चोको फन। चोको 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 फन। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवनको इच्छाकामना गाउँपालिका 6 जलबिरेमा आज बोलेरो जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। जलबिरे चण्डी भन्ज्याङ ग्रामीण सडकमा चण्डी भन्ज्याङबाट राजमार्गतर्फ आउने क्रममा आज बिहान 9:55 को समयमा ना 450 नम्बरको बोलेरो जीप दुर्घटना हुँदा 2 जनाको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। मृत्यु हुनेमा बोलेरो चालक इच्छाकामना गाउँपालिका 6 का 30 वर्षीय निर्मल गुरुङ र सोही ठाउँकी 50 वर्षीय खिमा कुमारी गुरुङ रहेका छन्। दुर्घटनामा 12 जना घाइते भएका छन्। घाइतेमध्ये 3 जनाको अवस्था गम्भीर रहेको छ भने 9 जनाको अवस्था मध्यम रहेको प्रहरीले जनाएको छ। घाइतेहरूमा इच्छाकामना गाउँपालिका 6 की 50 वर्षीय चन्द्रमाया चेपाङ, 22 वर्षीय कविता चेपाङ, 20 वर्षीय सुकमती चेपाङ, 51 वर्षीय तिलक बहादुर गुरुङ, 52 वर्षीय तुली माया गुरुङ, 46 वर्षीय सीता गुरुङ, 37 वर्षीय बालकृष्ण भट्टराई, त्यस्तै उमेर नखुलेका दिया छेत्री, सन्तमाया भुजेल, ज्योति घरती, मिनमाया गुरुङ र पुतली माया गुरुङको उपचार जारी रहेको छ। बोलेरो जीप अनियन्त्रित भई सडक छेउमा रहेको विद्युतको पोलमा ठोक्किन पुगेको थियो। घाइतेहरूको चितवन मेडिकल कलेज र पुरानो मेडिकल कलेज भरतपुरमा उपचार जारी रहेको छ। कालिका समाचारमा अब अर्थ समाचार। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले स्वास्थ्य सामग्री खरिद प्रक्रियामा भएका अनियमितताको बारेमा छलफल गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाललाई बोलाउने निर्णय गरेको छ। कोरोना महामारी तथा रोकथाम तथा नियन्त्रणका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मातहतका समितिबाट र सेना मार्फत स्वास्थ्य सामग्री ल्याउँदा भएका अनियमितताको बारेमा छलफल गर्न ढकाललाई आग्रह गरिएको हो। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। विश्वको चर्चित पत्रिका टाइमले जो बाइडन र कमला ह्यारिसलाई वर्ष 2022 को वर्ष व्यक्ति पर्सन अफ द इयर घोषणा गरेको छ। दुवै व्यक्ति हालै सम्पन्न अमेरिकी निर्वाचनमा राष्ट्रपति र उपराष्ट्रपति पदमा निर्वाचित हुनु भएको छ। निकै प्रतिस्पर्धात्मक मानिएको यस निर्वाचनमा बाइडनले बहालवाला राष्ट्रपति डोनाल्ड ट्रम्पलाई हराएर व्हाइट हाउस जाने मार्ग तय गर्नु भएको हो। 3 नोभेम्बरमा भएको अमेरिकी चुनावको मतगणनाको परिणाम अनुसार 7 नोभेम्बरसम्ममा दुवैका लागि व्हाइट हाउसको मार्ग प्रशस्त भएको थियो। तर ट्रम्पले भने चुनावमा धाँधली भएको भन्दै अझै पनि हार स्वीकार गर्नु भएको छैन। ट्रम्प पहिले कार्यकालमै व्हाइट हाउसबाट निस्कन बाध्य बनिरहँदा कमला ह्यारिसले भने अमेरिकी निर्वाचनमा इतिहास रच्दै पहिलो महिला एवं पहिलो अश्वेत एवं दक्षिण एसियाली उपराष्ट्रपतिका रूपमा व्हाइट हाउस प्रवेशको पक्का गर्नुभएको थियो। यसैगरी जुमका सिइओ एरिक युआनलाई पनि बिजनेस पर्सन अफ द इयरमा मनोनित गरिएको छ। स्वास्थ्य सङ्कटका समयमा भिडियो च्याट सेवाबाट पाएको लोकप्रियताका लागि युआनलाई मनोनयन गरिएको हो। यस्तै गार्जियन्स अफ द इयरका लागि टाइम्सले नस्लीय न्यायका पक्षमा लड्ने अभियन्ता एसा ट्राओरा, पोर्च बेनेट वे र महामारीका समयमा स्वास्थ्यका लागि काम गर्ने डाक्टर एन्थोनी फाउसीलाई मनोनयन गरेको छ।
टाइम पत्रिकाले विश्वका प्रभावशाली व्यक्ति चयन गर्ने परम्परा सन् 1927 देखि थालनी गरेको हो। सन् 2019 का लागि वर्ष व्यक्ति युवा जलवायु अभियन्ता ग्रेटा थनबर्गलाई चुनिएको थियो। कालिका समाचारमा अब खेल समाचार। नेपाली राष्ट्रिय फुटबल टिमले विश्वकप छनौट अन्तर्गत दोस्रो चरणका 3 खेलहरू 2021 मार्चमा घरेलु मैदानमै खेल्ने पक्का भएको छ। सन् 2022 मा कतारमा हुने विश्वकप र सन् 2023 मा चीनमा हुने एसियन कपको संयुक्त छनौटको रूपमा रहेको एसियन छनौट अन्तर्गत समूह बी मा रहेको नेपालले मार्च 25 मा चाइनिज ताइपेईसँग घरेलु मैदानमा खेल्नेछ। एसियाली फुटबल महासंघले सार्वजनिक गरेको खेल तालिका अनुसार नेपालले मार्च 30 मा अस्ट्रेलियासँग खेल्नेछ भने जुन 7 मा जोर्डनसँग खेल्नेछ। एसियाली क्षेत्रको दोस्रो चरणको खेलहरू 2020 को मार्च र अप्रिलमा तय गरिएको थियो, तर कोरोना महामारीले गर्दा अक्टोबर नोभेम्बरसम्मको लागि छनौट खेलहरू स्थगित गरिएको थियो। कोरोनाका कारण फेरि एएफसीले छनौटका खेलहरू 2021 मा सारेको हो। समूह बी मा नेपालले 5 खेल खेलिसक्दा जम्मा 1 खेल मात्रै जितेको छ। चाइनिज ताइपेईलाई उसैको मैदानमा 2-0 ले हराएको नेपालले कुवेतसँग दुवै खेल हारेको थियो भने अस्ट्रेलिया र जोर्डनसँग पनि पराजित भएको थियो। विश्वकप छनौटका खेलका लागि तयारी गर्न अखिल नेपाल फुटबल संघ एन्फाले राष्ट्रिय टिमको क्लोज क्याम्प डिसेम्बर 12 देखि सुरु गर्दैछ। त्यसका लागि एन्फाले 58 खेलाडीलाई बोलाइसकेको छ भने स्विडिश प्रशिक्षक योहान कालिनले राजीनामा दिएपछि एन्फाले उनको राजीनामा स्वीकृत गर्दै बालगोपाल महर्जनलाई कार्यवाहक प्रशिक्षक नियुक्त गरेको छ। कालीन नहुँदा नेपालले नोभेम्बरमा बंगलादेशसँग उसैको मैदानमा 2 अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्दा पनि बालगोपालले नै प्रशिक्षकको भूमिका निर्वाह गरेका थिए। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। आफ्नो बहुमत देखाउन नेकपाका नेताहरू तल्लो तहमा गुटबेला गर्दै एकअर्कालाई पेलेरै जाने रणनीति। आगामी सोमबार हुने देशव्यापी प्रदर्शनका लागि कांग्रेसको तयारी तीव्र, शीर्ष नेताहरू देशका प्रमुख शहरमा जाने निश्चित। यस वर्षको टाइम वर्ष व्यक्तिमा नवनिर्वाचित राष्ट्रपति बाइडेन र कमला घोषणा, बिजनेस पर्सनमा एरिक युवान चयन र विश्वकप छनौटका 3 खेल नेपालले घरेलु मैदानमै खेल्ने निश्चित। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म तिलक पौडेल बिदा हुन्छु। नमस्कार।